सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा 12 को अनिवार्य नेपाली विषयमा समाविष्ट पाठ 6 स्टिफन विलियम हकिङको जीवनीमा अभ्यास अन्तर्गत राखिएका सम्पूर्ण प्रश्नहरू शिक्षण गर्न गइरहेको छु। यस क्रममा बोर्ड परीक्षाको मोडल अनुसार प्रश्नोत्तर चर्चा गर्नेछु। अब भने लागौं अभ्यासतर्फ। अभ्यास अन्तर्गत पहिला शब्द भण्डारको प्रश्न नम्बर 1 मा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुस् भनेको छ। यस अन्तर्गत हेरौं विभीषिका भनेको अर्थ भय हो। त्यस्तै गरी अर्को मानसपटलको अर्थ चाहिँ मानसिक तह हो। त्यस्तै गरी आनुवंशिकको अर्थ पुर्ख्यौली हो। त्यस्तै अर्को चाहिँ जिज्ञासाको अर्थ जान्ने इच्छा हो। त्यस्तै गरी अवधारणात्मक भनेको मानसिक तह। त्यस्तै गरी अर्को छ खगोलको अर्थ हो आकाशमण्डल। त्यस्तै गरी घनत्वको अर्थ हो खँदिलोपन। त्यस्तै गरी अर्को छ कृत्रिमको अर्थ हो बनावटी। त्यस्तै गरी अर्को छ साधनाको अर्थ सफल हुनका लागि कुनै काम बारम्बार गर्ने क्रिया हो। त्यस्तै गरी अब प्रश्न नम्बर 2 मा हेरौं। प्रश्न नम्बर 2 मा दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुस् भनेको छ। अर्थ दिने शब्द पाठबाट खोज्नु पर्यो। यसमा चाहिँ कमा रहनसहन, मर्यादा, सम्पर्क, शिक्षा आदिका कारणबाट मान्छेका मनमा पर्ने प्रभाव, यसको चाहिँ शब्द चाहिँ यो अर्थ दिने शब्द चाहिँ संस्कार हो। त्यस्तै गरी खमा स्नायु सम्बन्धी एक रोग, यो अर्थ दिने शब्द चाहिँ अमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस भन्ने चाहिँ हो यो रोगको नाम। त्यस्तै गरी अर्को चाहिँ हेरौं कलपुर्जा, दम आदिले आफै सञ्चालन हुने, यो अर्थ दिने शब्द चाहिँ स्वचालित हो। त्यस्तै गरी घमा चाहिँ पछि सिद्ध हुन सक्ने कुराको पहिले नै मनमा गरिने अड्कल अथवा धारणा, यो अर्थ दिने शब्द चाहिँ परिकल्पना हो। त्यस्तै गरी गमा ज्ञात राशिका सहायताले अज्ञात राशि निकाल्ने प्रक्रिया, यो अर्थ दिने शब्द चाहिँ वर्म होल हो। त्यस्तै गरी अर्को चाहिँ समा विद्वानलाई जीवनयापनका लागि दिने सावधिक आर्थिक अनुदान, यो अर्थ दिने शब्द विद्युत वृत्ति हो। त्यस्तै गरी छमा पृथ्वी, अन्तरिक्ष, ग्रह, नक्षत्र आदिको वैज्ञानिक अध्ययन गर्ने शास्त्र, यसको यो अर्थ दिने शब्द चाहिँ खगोल विज्ञान हो। त्यस्तै गरी अर्को चाहिँ जमा हेरौं इतिहास, विज्ञान, जीवनी आदि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका हो। यो चाहिँ टाइपिङ गर्दा मिस्टेक भएको छ। महत्त्वका विषयवस्तुमा आधारित सामयिक लघु चलचित्र, यो अर्थ दिने शब्द हो वृत्तचित्र। अब भने लागौं हामी प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा दिएका शब्दलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। इच्छा शक्ति, योगदान, सृजनशील, आदर्श, विषम, दाम्पत्य, शक्तिहीन, अशक्त, विभूषित, यी शब्दहरूलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नु पर्यो। हेरौं इच्छा शक्ति प्रबल भएमा प्रतिकूल अवस्थामा पनि संघर्ष गरी जीवन सफल पार्न सकिन्छ भनेर वाक्य गठन गर्न सकिन्छ। त्यसैगरी योगदान, हाम्रा वीर पुर्खाहरूको योगदानले नै नेपाल विश्व मानचित्रमा स्वतन्त्र राष्ट्र बन्न सकेको हो। त्यसैगरी सृजनशील व्यक्तिले नै रचनात्मक कार्य गरी जीवन सार्थक पार्न सक्दछ भन्न सकिन्छ। त्यस्तै गरी अर्को आदर्श समाजमा व्याप्त कुरीति र विभेदको अन्त्य नगरेसम्म आदर्श र सभ्य समाजको निर्माण हुनै सक्दैन। विषम जस्तोसुकै विषम परिस्थितिमा पनि अविचलित भई सङ्घर्ष गर्नेले नै जीवनलाई सार्थक पार्न सक्दछ। अर्को दाम्पत्य, आपसी समझदारी र मेलमिलापबाट नै दाम्पत्य जीवन सुमधुर बन्न सक्दछ। त्यस्तै गरी अर्को शक्तिहीन, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र आएपछि राणाहरू शक्तिहीन भएका थिए। त्यस्तै गरी अर्को अशक्त, शारीरिक रूपमा अशक्त भए पनि इच्छा शक्ति प्रबल भएमा अर्थपूर्ण जीवन बाँच्न सकिन्छ। त्यस्तै गरी अर्को विभूषितलाई प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी विक्रम सम्वत 2022 सालमा महेन्द्र विद्याभूषण पदकबाट विभूषित भएका थिए भनेर वाक्य गठन गर्न सकिन्छ। त्यस्तै गरी अब जाउँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 4 मा हेरौं। प्रश्न नम्बर 4 मा छ तलका कुनै 10 वटा अनुकरणात्मक
शब्दको प्रयोग गरी आफ्नो विद्यार्थी जीवनको वर्णन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ यी अनुकरणात्मक शब्दहरू दिएको छ। यी मध्ये 10 वटा अनुकरणात्मक शब्दको प्रयोग गरेर विद्यार्थी जीवनको बारेमा चाहिँ वर्णन गर्नु पर्यो। र यहाँ चाहिँ मैले विद्यार्थी जीवनको बारेमा वर्णन गर्ने क्रममा 10 वटा मात्रै नभइकन अरू बढी पनि यो चाहिँ अनुकरणात्मक शब्दहरू वाक्यमा प्रयोग गरेको छु, वाक्यमा आएका छन्। हेरौँ, विद्यार्थी जीवन उत्तर विद्यार्थी जीवन शीर्षक भयो। अनुच्छेद हेरौँ, म विद्यार्थी जीवनमा बिहान 5 बजे नै जुरुक्क उठ्थेँ। मैले 9 बजे नै झटपट खाना खान्थेँ अनि ड्रेसको कालो जुत्ता टलक्क टल्काउँथेँ। विद्यालयको पोसाकमा चिटिक्क परी सरासर हिँडेर पोखरा 24 मा अवस्थित कालिका माविमा ठिक 10 बजे नै टुप्लुक्क पुग्ने गर्थेँ। कहिलेकाहीँ विद्यालय जान अबेर हुँदा भने म हस्याङ फस्याङ गर्दै जान्थेँ, त्यसैले अनुहारभरि चिट पसिना आउँथ्यो। गुरुले कक्षामा तिमी आज किन ढिलो आयौ भनी प्रश्न गर्दा म झसङ्ग हुन्थेँ। कक्षामा गुरुले सोधेको प्रश्नको सही उत्तर दिँदा भने गुरुबाट स्याबासी पाई म खुसीले गदगद हुँदै मुसु मुसु हाँस्दै बेन्चमा थचक्क बस्ने भनेर यसरी मैले छोटो रूपमा चाहिँ विद्यार्थी जीवनको बारेमा चाहिँ वर्णन गरेँ। यानि कि माथिका चाहिँ अनुकरणात्मक शब्दहरू प्रयोग गरेँ। 10 भन्दा बढी प्रयोग भएका छन्। यहाँ चाहिँ तपाईहरुले यसै गरी लेख्न सक्नुहुन्छ। त्यसै गरी अब लागौं अब प्रश्न यानि कि बोध अभिव्यक्ति। बोध अभिव्यक्तिमा चाहिँ प्रश्न नम्बर 1 मा के भनेको छ हेरौँ त। जीवनीको आदि मध्य र अन्त्यमा आएका मुख्य मुख्य विषयवस्तुका बारेमा छलफल गर्नुहोस् भनेको छ। यसमा हेरौँ आदि भागमा है त। पहिला चाहिँ आदि भागमा आएका मुख्य विषयवस्तुहरू। स्टिफन विलियम हकिङको जीवनी केन्द्रित पृष्ठभूमि छ र जन्ममिति छ। स्टिफन विलियम हकिङको जन्ममिति, त्यसैगरी जन्मस्थल, अनि मातापिता, पारिवारिक अवस्था, बाल्यावस्था, प्रारम्भिक शिक्षा, त्यसैगरी बाल्यकालीन चाहिँ स्वभाव एवं प्रतिभा पनि भयो, अनि रुचि, लगाव, अनि हकिङको विद्यालयीय शिक्षा यी आदिलाई चाहिँ आदि भागका मुख्य विषयवस्तुको रूपमा चाहिँ उल्लेख गर्न सकिन्छ। त्यसैगरी मध्य भागमा चाहिँ हेरौँ खमा मध्य भागमा आएका मुख्य विषयवस्तुहरू। उच्च शिक्षा अध्ययनका क्रममा गणित र भौतिक शास्त्रलाई अध्ययनको विषय बनाउनु, त्यसैगरी भौतिक शास्त्रमा स्नातक गर्नु, दृढ इच्छा शक्तिकै कारण रोगसँग सङ्घर्ष गर्दै विद्यावारिधीको उपाधि प्राप्त गर्नु, क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्त हुनु, त्यसैगरी क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्यमा नियुक्ति हुनु, त्यसैगरी प्रेम सम्बन्ध, विवाह र दाम्पत्य जीवन, अनि ब्रह्माण्ड सम्बन्धी खोज अनुसन्धान, ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी मौलिक मान्यता, दर्जनभन्दा बढी पुस्तक र शोधपत्र प्रकाशन, अनि ब्ल्याक होल र वार्म होलको व्याख्या, त्यसैगरी पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई सचेत हुन गरेको आग्रह है। यी आदि कुराहरू चाहिँ विशेष गरी यो मध्य भागका मुख्य विषयवस्तुको रूपमा हामी समेट्न सक्छौँ। त्यस्तै गरी अन्त्य भागमा आएका मुख्य विषयवस्तुहरू। उनले दिएका जीवन उपयोगी सल्लाह सुझाव एवं हकिङले समय समयमा दिएका प्रेरणादायी वक्तव्य, अनि उनले आफ्नो योगदान स्वरूप प्राप्त सम्मान तथा पुरस्कार, उनको जीवनी सम्बन्धी चलचित्र र वृत्तचित्रहरू, समग्र उनको योगदान र देहावसान यो अन्त्य भागका मुख्य विषयवस्तुहरूको रूपमा समेट्न सकिन्छ। त्यस्तै गरी अब प्रश्न नम्बर 2 मा हेरौँ त। प्रश्न नम्बर 2 मा भनेको छ दिएका बुँदाहरूलाई जीवनीमा उल्लेख भए अनुसार क्रममा मिलाउनुहोस् र 3 मा उल्लेख भएका विषयवस्तुबाट मुख्य मुख्य बुँदाहरू टिप्नुहोस् भनेको छ। यहाँ चाहिँ यो जीवनीमा उल्लेख गरिएका विषयवस्तुहरूलाई यसलाई क्रममा मिलाएर लेख्नु पर्यो, क्रमबद्ध रूपमा चाहिँ मिलाएर लेख्नु पर्यो। अनि यी बुँदा अन्तर्गत चाहिँ यो विषय अन्तर्गत चाहिँ के कस्ता विषयवस्तुहरू छन् त, यो उल्लेख भएका चाहिँ विषयवस्तुबाट चाहिँ मुख्य बुँदाहरू पनि टिप्नु पर्यो। पहिला यसलाई चाहिँ जीवनी अनुसार चाहिँ क्रमबद्ध चाहिँ लेख्नु पर्यो। अनि यी बुँदाहरू अन्तर्गत यी विषय अन्तर्गत चाहिँ कुन बुँदाहरू छन् त अरू मुख्य कुराहरू टिप्नु पर्यो। ल यसलाई पहिला चाहिँ क्रमबद्ध मिलाएर लेखौँ, त्यसपछि त्यो बुँदा अन्तर्गत पर्ने विषयवस्तुहरू। पहिला चाहिँ पृष्ठभूमि आउँछ, अनि जन्म र आमा बुबा, अनि हकिङको विद्यालय शिक्षा आउँछ, अनि विद्यावारिधीको उपाधि, अनि क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्यमा नियुक्त हुनु, अनि क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्त हुनु, अनि प्रेम सम्बन्ध, विवाह र दाम्पत्य जीवन छ। त्यसै गरी विभिन्न पुस्तक र शोधपत्र प्रकाशनका कुराहरू छन्, अनि ब्रह्माण्डको उत्पत्ति संरचना सम्बन्धी मौलिक मान्यता छ। त्यसै गरी पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई गरेको आग्रह छ। त्यस्तै गरी हकिङले समय समयमा दिएका प्रेरणादायी वक्तव्य,
अनि त्यसैगरी चाहिँ हकिङले पाएका पुरस्कार र उपाधि र अन्त्यमा चाहिँ समग्र हकिङको योगदान र देहावसान। यसरी चाहिँ जीवनीमा यो क्रम अनुसार चाहिँ जीवनीमा विषयवस्तुहरू आएका छन् भने अब हामीले चाहिँ यो पृष्ठभूमि, जन्म र आमाबाबु लगायत भनौँ न, यी सबै जति पनि यी विषयवस्तुहरू छन्, यी विषयवस्तु अन्तर्गत रहेका मुख्य बुँदाहरू हामीले टिप्नु पर्ने हुन्छ। यसलाई चाहिँ सविस्तार मैले अब चर्चा गर्छु। सरी, यसमा चाहिँ पहिलो छ के छ भन्दाखेरि चाहिँ पृष्ठभूमि है त। कमा पृष्ठभूमिमा चाहिँ शारीरिक रूपमा अशक्त भए पनि दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति भएमा सफलताको चाहिँ शिखर चुम्न सक्नु भन्ने चाहिँ त्यो विषयवस्तु भयो मुख्य बुँदा चाहिँ। त्यसैगरी अर्को मुख्य बुँदा चाहिँ मानवहितमा समर्पित व्यक्ति संसारभरि उदाहरण यो भन्नु। त्यस्तै हकिङ शारीरिक रूपमा कमजोर भएर पनि मानवहितका लागि तीव्र चाहना अनि त्यसरी प्रतिभा र साधनाका कारण भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर संसारलाई आश्चर्यचकित बनाउनु, यी आदि चाहिँ यो पृष्ठभूमिसँग सम्बन्धित मुख्य बुँदाहरू हुन्। त्यसैगरी जन्म र आमा बुबाको सन्दर्भमा चाहिँ यसमा हकिङको जन्म सन् 1942 जनवरी 8 का दिन हुनु। त्यसैगरी अर्को चाहिँ आमा इसाबेल र बुबा फ्र्याङ्कको पहिलो सन्तानका रूपमा जन्मिनु भनेर चाहिँ जन्म र आमा बुबासँग सम्बन्धित यी दुईटा बुँदा चाहिँ मैले यहाँ राखेँ। त्यस्तै गरी अर्कोमा हेरौँ, हकिङको विद्यालयीय शिक्षा गमा। हकिङको विद्यालय शिक्षाको प्रारम्भ लन्डन हाइगेट स्थित बाइरन हाउस विद्यालयबाट चाहिँ भएको। त्यसैगरी अर्को चाहिँ 8 वर्षको हुँदा बसाइसराइसँगै अल्बास सहरमा सेन्ट अल्बाल्स विद्यालयमा भर्ना हुनु तर पढाइमा कमजोर बन्नु। त्यसैगरी सेन्ट अल्बान्सबाटै विद्यालयीय शिक्षा पुरा गर्नु। अल्बाल्स हो, यहाँ न चाहिँ भएछ, अल्बाल्स हो, यहाँ न होइन, अल्बाल्स आधा ल है, अल्बाल्स हो। अल्बाल्स यहाँ दुईटा त्यही भनेर चाहिँ, एउटा चाहिँ अल्बान्स भनेर छ, अर्को चाहिँ अल्बाल्स भनेर रहेछ। अल्बान्स सहरमा सेन्ट अल्बाल्स भनेको रहेछ विद्यालयको नाम, त्यसरी भनेर रहेछ। खासमा चाहिँ अल्बान्स नै हो जस्तो लाग्छ मलाई, फरक लेखेर रहेछ किताबमा, त्यो भएर यहाँ दुई भन्नुभएको छ। त्यसै गरी अर्को चाहिँ घरमा विद्यावारिधीको उपाधि। विद्यावारिधीको उपाधिमा स्नायु सम्बन्धी रोगका कारण विषम परिस्थिति भए पनि रोगसँग सङ्घर्ष गर्दै हकिङले सन् 1966 मा क्याम्ब्रिज विश्वविद्यालयबाट विद्यावारिधी उपाधि हासिल गर्नु। त्यस्तै अर्को चाहिँ विद्यावारिधी गरेपछि क्याम्ब्रिजमा विद्वत वृत्ति प्राप्त गरी अनुसन्धान गर्नु। र अर्कोमा चाहिँ सन् 1968 मा चाहिँ क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्य नियुक्त हुनु। यो चाहिँ विद्यावारिधीको उपाधिसँग सम्बन्धित विषयवस्तु। त्यसै गरी अर्को चाहिँ सन् 1978 मा गणित विषयमा ल्युकेसियन प्रोफेसर पदमा नियुक्त हुनु। त्यस्तै गरी अर्को हेरौँ ङमा क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्यमा नियुक्तिसँग सम्बन्धित बुँदाहरू हामी यसरी लेख्न सक्छौँ। सन् 1968 मा क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्यमा नियुक्ति हुनु। त्यसरी सन् 1969 तिर है, सन् 1969 तिर हातखुट्टा चल्न छाडेपछि व्हील चेयर बिना कतै जान नसक्नु। अर्को कम्प्युटर जडित व्हीलचेयरका सहायताले नियमित काम सम्पन्न गर्नु। त्यस्तै 6 मा क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्त हुनु। यससँग सम्बन्धित अन्य बुँदाहरू हेरौँ, मुख्य बुँदाहरू। सन् 1979 मा गणित विषयमा क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्त हुनु। त्यस्तै गरी सन् 1985 मा उनलाई शल्यक्रिया बिना बचाउन असम्भव भएपछि शल्यक्रिया गर्नु तर आवाज पुरै हराउनु। त्यस्तै गरी अर्को मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटर निर्माण भएपछि यसैका सहायताले लेखहरू प्रकाशित गर्नुका साथै प्रवचन र अन्तर्वार्ता दिनु। त्यस्तै गरी 6 मा चाहिँ प्रेम सम्बन्ध, विवाह र दाम्पत्य जीवनसँग सम्बन्धित बुँदाहरू हेर्नु। हकिङले विद्यावारिधी गरिरहँदा जेन वाइल्डसँग चाहिँ प्रेम गरी सन् 1965 मा विवाह गरेपछि लुसी नामकी छोरी र रोबर्ट र तिमोथी नामका 2 छोरा जन्मनु। त्यसै गरी दाम्पत्य सम्बन्धमा खटपट आएपछि सन् 1990 मा सम्बन्ध विच्छेद हुनु। त्यस्तै सन् 1995 मा आफ्नो स्याहार सुसार गर्ने नर्स एलेन
मेसनसँग विवाह गरे पनि सन् 2006 मा सम्बन्ध विच्छेद गर्नु। यी मुद्दाहरू थिए प्रेम सम्बन्ध, विवाह र दाम्पत्य जीवनसँग सम्बन्धित। त्यस्तै गरी अब हामी 6 पछि ज मा जाउँ। ज मा चाहिँ विभिन्न पुस्तक र शोधपत्रको प्रकाशनसँग सम्बन्धित मुख्य मुद्दाहरू हेरौँ। हकिङले आफ्नो जीवनकालमा दर्जनभन्दा बढी पुस्तक र कैयौं शोधपत्र तयार गरी प्रकाशन गर्नु। त्यस्तै उनले लेखेका पुस्तकमध्ये सन् 1988 मा प्रकाशित सर्वाधिक चर्चित पुस्तक द ब्रिफ हिस्ट्री अफ टाइम पुस्तकलाई सन् 1998 मा गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सदाबहार सर्वाधिक बिक्री हुने पुस्तक घोषणा गर्नु। त्यसै गरी झमा ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी मौलिक मान्यता। यस अन्तर्गत रहेका मुख्य मुद्दाहरू हेरौँ। हकिङले ब्रह्माण्डको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दुबाट भएको र त्यसको अन्त्य पनि त्यस्तै बिन्दुमा हुने बताउनु, जसलाई उनले ब्ल्याक होल भन्नु। त्यस्तै गरी अर्को मुद्दामा चाहिँ हकिङले अनेक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होल भित्र र हरेक चीज खुम्चिएर रहेका हुने र अझ खुम्चिँदै जाँदा त्यसबाट विकिरण उत्सर्जन हुन्छ भन्ने कुरा पत्ता लगाउनु। त्यस्तै अर्को चाहिँ ब्ल्याक होलमा महाविस्फोटन भएर उत्पन्न भएको ब्रह्माण्ड खुम्चँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने हकिङको विचार ऋग्वेदको सृष्टि सम्बन्धी दृष्टिमा समानता रहेको। त्यस्तै अर्को मुद्दामा चाहिँ हकिङले ब्रह्माण्ड शास्त्री रोजर पेनरोजसँग मिलेर अल्बर्ट आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्तबारे थप व्याख्या गर्नु। त्यस्तै हकिङ क्वान्टम सिद्धान्त र सापेक्षता सिद्धान्तलाई एउटै सूत्रमा व्याख्या गर्ने पहिलो वैज्ञानिक हुनु। त्यस्तै गरी अर्को हेरौँ। अर्को चाहिँ यमा पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई गरेको आग्रहसँग सम्बन्धित मुद्दाहरू हेरौँ। हकिङले परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि अनि प्रकृति विरुद्धका मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा परेकाले समयमै सचेत हुन आग्रह गर्नु। त्यस्तै अर्को कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटमा स्मरण र विश्लेषणात्मक सामर्थ्य मानिसको भन्दा धेरै हुँदै गएकाले सचेत हुन आग्रह गर्नु। त्यस्तै गरी टमा हकिङले समय समयमा दिएका प्रेरणादायी वक्तव्य अन्तर्गत रहेका बुँदाहरू हेरौँ। हकिङले बालबालिकालाई आफूभन्दा तलको पैतालालाई नभई सधैँ तारालाई हेर्न, बिना काम जिन्दगी खाली हुने भएकाले सधैँ कर्मशील बन्न र कसैले प्रेम गरेमा त्यसलाई स्वीकार गर्न सुझाव दिनु। त्यस्तै उनले बिना गल्ती संसारका कोही पनि मानिस अघि बढ्न नसक्ने भएकाले गल्तीलाई प्रगतिको पथ प्रदर्शकका रूपमा लिनुपर्ने बताउनु। त्यस्तै शारीरिक अशक्ततालाई कहिले पनि दुर्भाग्य सम्झन नहुने सुझाव दिनु। त्यस्तै अर्को चाहिँ ज्ञान शक्तिले नयाँ तथ्य पत्ता लगाउन, क्रिया शक्तिले उद्देश्यलाई कार्यान्वयन गर्न र इच्छा शक्तिले सधैँ काम गर्न प्रेरित गर्छ भन्ने मान्यता राख्नु। यी थिए हकिङले समय समयमा दिएका प्रेरणादायी वक्तव्यसँग सम्बन्धित बुँदाहरू। त्यसै गरी अर्को हेरौँ। अर्को छ हकिङले पाएका पुरस्कार र उपाधिहरू। यो ठमा चाहिँ नम्बर 6 मा चाहिँ हकिङले पाएका पुरस्कार र उपाधिहरू यससँग सम्बन्धित मुख्य बुँदाहरू हेरौँ। उनले अल्बर्ट आइन्स्टाइन मेडल सन् 1979 मा, त्यसै गरी चाहिँ ह्युज मेडल अफ रोयल सोसाइटी सन् 1976 मा, त्यसै गरी मेडल अफ रोयल एस्ट्रोनोमिकल सोसाइटी सन् 1985 मा लगायत यी दर्जनभन्दा बढी स्वर्ण पदक र पुरस्कारहरू प्राप्त गरेका। त्यसै गरी सन् 1982 मा ब्रिटिस महारानी एलिजाबेथले उनलाई कमान्डर अफ द ब्रिटिस एम्पायर कदरबाट सम्मान गर्नु अथवा सम्मान मात्रै भन्न नि सकियो। सन् 2009 मा अमेरिकी सरकारले त्यहाँको सर्वोच्च नागरिक सम्मान राष्ट्रपति पदकबाट सम्मान। त्यस्तै गरी चाहिँ अर्को द थ्योरी अफ एभ्रिथिङ अ ब्रिफ हिस्ट्री अफ टाइम नामका चलचित्रका साथै स्टिफन हकिङ्स युनिभर्स अनि त्यसै गरी चाहिँ होराइजन द हकिङ प्याराडक्स अनि अर्को चाहिँ मास्टर अफ साइन्स फिक्सन इन्टु द युनिभर्स विथ स्टिफन हकिङ लगायतका चाहिँ वृत्तचित्रको चाहिँ निर्माण हुनु। त्यस्तै गरी समग्र योगदान अन्तिममा चाहिँ ङमा समग्र योगदान र देहावसान अन्तर्गत रहेका बुँदाहरू। शारीरिक रूपमा आवश्यकता हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान गर्नु। त्यस्तै गरी अर्को चाहिँ सन् 2018 मार्च 14 मा 76 वर्षको उमेरमा हकिङको देहावसान हुनु। अब भने लागौं प्रश्न नम्बर 3 अन्तर्गत चाहिँ पाठ पढी दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। यो बोध अभिव्यक्ति अन्तर्गत चाहिँ प्रश्न नम्बर 3 मा चाहिँ पाठ पढी दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। यसमा हेरौँ कमा के छ।
कस्तो परिस्थितिमा हकिङ जन्मेका थिए? यसको उत्तर हेरौँ। हकिङ दोस्रो विश्वयुद्धको विभीषिकाबाट आक्रान्त युद्धको सन्तासमय परिस्थितिमा जन्मेका हुन्। त्यस्तै गरी अर्को चाहिँ खमा हकिङलाई लागेको रोगको नाम के हो? उत्तरमा चाहिँ हकिङलाई लागेको रोगको नाम अमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस, यो चाहिँ रोगको नाम हो। त्यस्तै गरी हकिङको सर्वाधिक चर्चित पुस्तक कुन हो भनेको छ। हकिङको सर्वाधिक चर्चित पुस्तक चाहिँ अ ब्रिफ हिस्ट्री अफ टाइम, यो 1988 मा प्रकाशन भएको। यसलाई चाहिँ अ ब्रिफ हिस्ट्री अफ टाइम हो भन्न सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ हकिङका आमा बुबा कुन कुन विषयका विद्वान थिए? यसलाई हेरौँ। उत्तरमा हकिङका आमा बुबा अर्थशास्त्र र जीव विज्ञान विषयका विद्वान थिए। त्यस्तै गरी ङमा हकिङसँग रहेका 3 शक्ति के हुन्? हकिङसँग रहेका 3 शक्ति इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति हुन्। त्यस्तै गरी छमा हकिङले कसरी सिङ्गो संसारलाई नै आश्चर्यचकित बनाए? यसको उत्तर हेरौँ। हकिङले शारीरिक रूपमा अशक्त हुँदा पनि जीवनप्रति आशावादी बनेर ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अनुसन्धान गरी भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर सिङ्गो संसारलाई नै आश्चर्यचकित बनाए। छमा भनेको छ हकिङले ब्ल्याक होलका सम्बन्धमा प्रस्तुत गरेको मौलिक विचार के हो भनेको छ। यसमा हेरौँ। अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होल भित्र हरेक चिज खुम्चिएर रहेका हुने र अझ खुम्चिँदै जाँदा त्यसबाट विकिरण उत्सर्जन हुन्छ भन्ने पत्ता लगाए। अनि ब्ल्याक होलमा महाविस्फोट भएर उत्पन्न भएको ब्रह्माण्ड खुम्चिँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार प्रकट गरे, जुन हकिङले ब्ल्याक होलका सम्बन्धमा प्रस्तुत गरेको मौलिक विचार हो भनेर लेख्न सकिन्छ। यसमा चाहिँ सामान्यतः चाहिँ प्रश्नको सोधाइ अनुसार चाहिँ एक वाक्यमा नै उत्तर दिनु राम्रो हुन्छ। अब भने लागौं प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 मा भनेको छ रोग लागेपछि हकिङको जीवनमा शारीरिक रूपमा आइपरेका समस्याहरूलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्दै एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। यसमा हेरौँ। रोग लागेपछि हकीको जीवनमा शारीरिक रूपमा आइपरेका समस्याहरूलाई क्रमबद्ध रूपमा एउटा अनुच्छेद लेख्ने भनेको छ। यसलाई हेरौँ। यसरी लेख्न सकिन्छ। उत्तरमा इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका त्रिवेणी हकिङ शारीरिक रूपमा अशक्त भएर पनि जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्ने वैज्ञानिक जगतका विशिष्ट प्रतिभा हुन्। हकिङलाई 21 वर्षकै उमेरमा स्नायु सम्बन्धी रोग लागेपछि उनको जीवनमा शारीरिक रूपमा विभिन्न समस्याहरू आइपरेका छन्। उनलाई सामान्य हिँडुलमा पनि आफ्नो नियन्त्रण नभएको महसुस हुन्छ। उनलाई रोगले झन्झन च्याप्दै लगेपछि आँखा तिरमिराउने र आवाज पनि लटपटिन थाल्दछ। चिकित्सकबाट उनको आयु 2 वर्ष मात्रै भएको थाहा पाएपछि उनी निराश हुनुका साथै मानसिक रूपमा पनि पीडा हुन्छ। उनलाई रोग दिन प्रतिदिन बढ्दै जाँदा बिस्तारै अङ्गले काम गर्न पनि छोड्दै जान्छन्। उनी लट्ठीको सहारा बिना हिँड्न नसक्ने हुन्छन्। सन् 1969 तिर हात खुट्टा चल्न छाडेपछि उनी व्हीलचेयर बिना कतै जान सक्दैनन्। शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएपछि शल्यक्रिया गरियो, तर उनको आवाज पुरै हरायो। यसपछि उनले आफूले गरिरहेको काम अगाडि बढाउन सकेनन् अनि धेरै जनाबाट टाढा पनि रहनु पर्ने भयो। केही समयपछि उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटर निर्माण भयो र यसैका सहायताले आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने, प्रवचन र अन्तर्वार्ता दिने गर्न थाले। यसरी चाहिँ हामी यो हकिङलाई रोग लागेपछि जीवनमा आइपरेका शारीरिक समस्याहरूको बारेमा चाहिँ यसरी क्रमबद्ध रूपमा लेख्न सकिन्छ। अब भने लागौं प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 बोर्ड इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न हो। अब यसरी हेर्दाखेरि यो बोध अभिव्यक्ति अन्तर्गत प्रश्न नम्बर 5, प्रश्न नम्बर 6 यी दुईटा चाहिँ प्रश्नहरू बोर्ड इक्जामको दृष्टिकोणले मोस्ट इम्पोर्टेन्ट क्वेसन हो र यो चाहिँ 2-2 गरेर चाहिँ 4 नम्बरको प्रश्न हुन्छ। एउटा प्रश्न अन्तर्गत चाहिँ आ भनेर दुईटा प्रश्न छ। यसरी यसलाई हामीले हेर्न सक्छौँ। यो जीवनीको अंश दिएर दुईटा प्रश्न दिन्छ र यो चाहिँ 2-2 नम्बरको 4 नम्बरको प्रश्न हुन्छ। यसलाई चाहिँ सामान्यतया चाहिँ हामीले 5-7 वटा सेन्टेन्स यानि 5-7 वटा वाक्यमा चाहिँ उत्तर लेख्नु पर्ने हुन्छ। यसमा धेरै लेख्ने होइन र यसमा यही भनेका आधारमा चाहिँ मुख्य मुख्य कुराहरूलाई आधार मानेर 2 नम्बरको उत्तर पुग्ने गरी लेख्नु पर्ने हुन्छ। यो 5 र 6 चाहिँ बोर्ड इक्जामको दृष्टिकोणले इम्पोर्टेन्ट
क्वेसन हुन्। त्यसैगरी चाहिँ यो 7 मा समीक्षात्मक उत्तर लेख्नुस् भनेको छ। यो विवेचनात्मक प्रश्न आउने हो जुन चाहिँ बोर्ड परीक्षामा चाहिँ 8 नम्बरको आउँछ। यो विवेचनात्मक प्रश्न यो चाहिँ प्रश्न नम्बर 7 मा समीक्षात्मक उत्तर यो 8 नम्बरको यी दुईटै महत्त्वपूर्ण छन्, यी एकदमै इम्पोर्टेन्ट र चाहिँ यो 5 नम्बरको र 6 नम्बरको यी दुवै प्रश्न इम्पोर्टेन्ट। सर्ट क्वेसन र लङ क्वेसन दुवै चाहिँ इम्पोर्टेन्ट है। हेरौँ 5 नम्बरको सर्ट क्वेसनमा आउने चाहिँ विशेष गरी अब 2-2 गरेर 4 अङ्कको आउने प्रश्नमा चाहिँ अनुच्छेद पढेर उत्तर लेख्ने हो। यसमा चाहिँ हेरौँ पहिलो प्रश्न छ, हकिङ कस्तो स्वभावका थिए? हकिङ कस्तो स्वभावका थिए हेरौँ। हकिङ बाल्यकालदेखि नै ब्रह्माण्डप्रतिको जिज्ञासा राख्ने निकै जिज्ञासु र सृजनशील स्वभावका थिए। कुनै पनि यान्त्रिक वस्तुलाई गहिरिएर हेर्ने, त्यसको भित्री संरचनालाई बुझ्ने र तिनबाट बन्न सक्ने नयाँ वस्तुका बारेमा परिकल्पना गर्ने उनको स्वभाव थियो। साथीहरूको सहयोग लिएर पुराना घडी र रेडियोका पाटपुर्जाहरूबाट कम्प्युटर बनाउने अनि कम्प्युटरबाट नै अवधारणात्मक गणितीय समीकरणको समाधान गर्ने उनको स्वभाव थियो। आफूले खेल्ने गेम, हवाईजहाज, डुङ्गा आदिको नमुना बनाउने उनको स्वभाव थियो। घरमा बस्दा पनि उनी प्राय सोधखोजमा नै तल्लिनु हुने स्वभाव थियो अनि आकाशका तारालाई हेरिरहने उनको स्वभाव थियो। यसरी हेर्दाखेरि हकिङ जिज्ञासु, सृजनशील, लगनशील, मेहनती, विज्ञान र प्रविधिमा चासो राख्ने, यन्त्र उपकरणको संरचनालाई गहिरिएर हेर्ने, बुझ्ने, नयाँ वस्तुको परिकल्पना गर्ने, सहयोग लिने, प्रतिभाशाली एवं कुशाग्र बुद्धि भएका, विज्ञान र प्रविधिको चिन्तन र प्रयोग गर्ने स्वभावका थिए भनेर यसरी लेखियो भने 2 मा चाहिँ 2 नम्बरै आउँछ यदि चाहिँ हामीले शुद्ध वर्णविन्यास मिलाएर लेख्न सकियो भने। र यहाँ चाहिँ मैले एउटा कुरा के भने यो 2-2 नम्बर गरेर 4 नम्बरको प्रश्न हो र यसमा चाहिँ यो धेरै भएन र भन्ने पनि त्यो चाहिँ अगाडि पनि यो कमेन्टमा चाहिँ लेख्नुभएको थियो भाइ बहिनीहरूले। यसलाई के कुरा मैले अनुरोध गरेँ भने सामान्यतया चाहिँ उत्तर पुग्ने गरी लेख्ने, धेरै यो होइन। मैले भाइ बहिनीहरूलाई बुझ्न चाहिँ यो मसिनो अक्षरले लेख्दाखेरि बुझ्न अप्ठ्यारो हुन्छ भने अलि ठुलो अक्षरमा चाहिँ लेखेको छु, त्यसैले यो चाहिँ अलि धेरै देखिएको हो कि भन्ने मात्रै हो। तर यो उत्तर धेरै होइन, एकदमै चाहिँ 2 अङ्क भरपुर 2 अङ्क आउने तरिकाले यति चाहिँ लेख्नु पर्ने हुन्छ है। ल अब त्यसै गरी अर्को हेरौँ। आमा चाहिँ हकिङलाई उनका साथीहरूले आइन्स्टाइन भन्नुको कारण के हो? यसको उत्तर हेरौँ। यो पनि धेरै छैन है, ठुलो अक्षर भाइ बहिनीहरूलाई बुझ्न सजिलो होला, देख्न सजिलो होला मोबाइलमा अथवा कम्प्युटरमा भनेर ठुलो अक्षरमा चाहिँ लेखेको छु, त्यसैले चाहिँ अलिकति बढी जस्तो देखिएको मात्रै हो, यो धेरै छैन। विज्ञान र प्रविधिको चिन्तन, शोधखोज, अनुसन्धान र प्रयोगमा सधैँ डुबिरहने हकिङका सृजनशील कार्यबाट प्रभावित भएका उनका साथीहरू हकिङ आफ्नो संसारको रचना गरेर त्यसलाई चाहिने नियम आफै बनाउन सक्छन् भनेर उनलाई थप हौसला दिन्थे। उनले पुराना घडी र रेडियोका पाटपुर्जा, कम्प्युटरहरू बनाउँथे अनि कम्प्युटरबाट अवधारणात्मक गणितीय समीकरणको समाधान गर्ने, आफूले खेल्ने गेम र हवाईजहाज, डुङ्गा आदिको नमुना आफै बनाउँथे। उनका यस्ता कामबाट प्रभावित भएका शिक्षक उनलाई चाहिँ जन्मजात प्रतिभा भएको व्यक्ति मान्थे। उनी आफ्ना साथीलाई लिएर साँझको समयमा आकाशका ताराहरूलाई हेरिरहन्थे, ब्रह्माण्डप्रतिको उत्पत्ति र संरचनाका बारेमा चिन्तन मनन गर्दथे। अत हकिङमा आइन्स्टाइनका जस्ता जन्मजात वैज्ञानिक प्रतिभा हुनु नै हकिङलाई उनका साथीहरूले आइन्स्टाइन भन्नुको कारण हो। अन्तिममा मैले यसको चाहिँ निचोड दिएको छु। हकिङमा वैज्ञानिक आइन्स्टाइनका जस्ता जन्मजात वैज्ञानिक प्रतिभा हुनु नै हकिङलाई उनका साथीहरूले आइन्स्टाइन भन्नुको कारण हो भनेर अन्तिममा यसको चाहिँ मुख्य उत्तर चाहिँ एक वाक्यमा लेखेको छु। त्यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 6 मा। 6 मा के भनेको छ, दिएको जीवनी अंश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यही जीवनीको अंश पढेर यी 2 प्रश्नहरूको उत्तर लेख्नु पर्ने हुन्छ। परीक्षामा बोर्ड परीक्षामा, अन्तिम परीक्षामा, बोर्ड एक्जाममा चाहिँ यो 5 र 6 बाट चाहिँ एउटा प्रश्न आउन सक्छ, एकदमै इम्पोर्टेन्ट छ। र 5 र 6 बाट एउटा प्रश्न अनि त्यसै गरी चाहिँ यो 7 को चाहिँ समीक्षात्मक विवेचनाबाट एउटा प्रश्न आउन सक्छ। विवेचना र सर्ट क्वेसन मध्ये एउटा चाहिँ आउने लगभग चाहिँ सम्भावना तीव्र छ है, आउन सक्छ। 2-2 यो सर्ट क्वेसन त 2, अब यो क को चाहिँ 2 नम्बरको, ख को नि 2 नम्बरको, 2-2 गरेर 4 नम्बरको आउने। यो अगाडि पनि मैले यो के भन्छ मोडल प्रश्नमा पनि सामान्यतया सङ्केत गरेको छु। ल यसको उत्तर हेरौँ त, कति लेख्ने, कसरी लेख्ने भन्ने कुरा। कमा पृथ्वीमा मानव जीवन खतरामा पर्नुका कारणहरू के हुन्? त्यही अनुच्छेदलाई आधार मानेर लेख्ने हो। ठुलो अक्षर बनाएको छु जसले गर्दा बुझ्न सजिलो हुन्छ। हेरौँ, आजको युग 21औं शताब्दीको वैज्ञानिक युग हो।
विज्ञान र मानव जीवन एक अर्काका परिपूरक जस्तै भएका छन्। वैज्ञानिक आविष्कारले नै मानव जीवन सुख सुविधायुक्त बनेको छ, तर वैज्ञानिक उपकरणहरूको गलत प्रयोग एवं अति प्रयोगले खतरा एवं विपत्ति पनि बढिरहेको देखिन्छ। हकिङले पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई बारम्बार सचेत गराउने गर्थे। उनले परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा रहेको बताएका छन्। अत पृथ्वीमा मानव जीवन खतरामा पर्नुका कारण परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधि नै हुन् भनेर उत्तर लेख्ने। अब लागौं प्रश्न नम्बर 6 को चाहिँ खमा है। खमा चाहिँ हकिङले मानिसलाई किन कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुन आग्रह गरेका हुन् भनेको छ। यस प्रश्नको उत्तर हेरौं। रोबोट भनेको मानिसले जस्तै काम गर्न सक्ने एउटा स्वचालित यन्त्र हो। यसले कुनै पनि काम निरन्तर रूपमा धेरै समयसम्म गर्न सक्दछ। यसले मानिसले दिएको निर्देशनका आधारमा मानिसका लागि दुस्साध्य र कठिन मानिएका काम पनि सहज रूपमा चाहिँ सम्पन्न गर्न सक्दछ। कृत्रिम बुद्धिमत्तापूर्ण रोबोट मानिसको दिमागको उपज भए पनि स्मरण र विश्लेषणात्मक सामर्थ्य मानिसको भन्दा धेरै हुँदै गइरहेकाले मानिसले गर्ने सबै काम यसले सजिलै गर्न सक्छ, जसले मानवीय क्षमताकै अवमूल्यन अथवा अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुने गरेको छ। उनले कृत्रिम बुद्धिमत्ताले मानिसलाई नभई मानिसले कृत्रिम बुद्धिमत्तालाई नियन्त्रण गर्नुपर्ने मान्यता राखेका छन्। कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटले मानिसलाई नै नियन्त्रण गर्न थालेमा मानवीय जीवनमा नै खतरा उत्पन्न हुने भएकाले हकिङले मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुन आग्रह गरेका हुन् भनेर लेख्ने। मैले अन्तिममा चाहिँ निचोड लेखेको छु। कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटले मानिसलाई नै नियन्त्रण गर्न थालेमा मानवीय जीवनमा नै खतरा उत्पन्न हुने भएकाले हकिङले मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुन आग्रह गरेका हुन् भनेर लेख्ने। 2 नम्बरको प्रश्नको उत्तर त्यति भए पुग्छ। अब विवेचनात्मक, यो समीक्षात्मक उत्तर भनेको विवेचनात्मक उत्तर हो। यो भनेको चाहिँ 8 नम्बरको आउँछ। 8 नम्बरको उत्तर चाहिँ थोरै लेखेर चाहिँ हुँदैन। कम्तीमा पनि परीक्षाको पेजकै कुरा गर्ने हो भने पनि नर्मल्ली सामान्यतया चाहिँ 2 पेज त कम्तीमा लेख्नै पर्छ है। सामान्यतया चाहिँ अब हुन्छ त्यो चाहिँ के भन्छ अक्षरको साइजको आधारमा पनि हुन्छ। तथापि चाहिँ अब यो विवेचनात्मक प्रश्नलाई अलि धेरै लेख्नुपर्ने हुन्छ, नत्र चाहिँ नम्बर आउँदैन, कम आउँछ। ल हेरौं, समीक्षात्मक उत्तर लेख्नुहोस्। कमा चाहिँ के भनेको छ? दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका सामु शारीरिक रोग शक्तिहीन हुन्छ। यस भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। अब यसलाई जीवनीका आधारमा हामीले पुष्टि गर्नुपर्ने हुन्छ यो भनाइलाई। पहिला चाहिँ स्टिफन हकिङको बारेमा सामान्यतया चाहिँ को हुन्, कहिले जन्म भयो भन्ने कुरालाई संकेत गर्दै अनि त्यस पछाडि पाठकै आधारमा चाहिँ यो दृढ इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति यी आदिका आधारमा चाहिँ अब यो शारीरिक रूपमा चाहिँ शक्तिहीन भए पनि स्टिफन हकिङले चाहिँ यो योगदान विज्ञानको क्षेत्रमा पुर्याएको योगदान के छ त्यसको बारेमा सविस्तार हामीले चाहिँ लेख्दै स्पष्ट पार्नुपर्ने हुन्छ। हेरौं, शारीरिक रूपमा अशक्त भएर पनि जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान दिने वैज्ञानिक जगतका विशिष्ट प्रतिभा हकिङ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका त्रिवेणी हुन्। उनले त्रिशक्तिकै आधारमा यिनै यो इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्तिलाई त्रिशक्ति भनेको है। उनीहरूले त्रिशक्तिकै आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरी मानव हितका लागि केही गर्ने तीव्र इच्छा, तीव्र चाहना, त्यसलाई साथ दिने प्रतिभा र निरन्तरको साधनाका कारण भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर सिङ्गो संसारलाई नै चकित बनाएका छन्। हकिङको जन्म मध्यमवर्गीय परिवारमा दोस्रो विश्वयुद्धको विभीषिकाबाट आक्रान्त परिस्थितिमा सन् 1942 जनवरी 8 का दिन आमा इसाबेल र बुबा फ्रेङ्कको पहिलो सन्तानका रूपमा बेलायतमा भएको थियो। त्यसैगरी दोस्रो अनुच्छेदमा शैक्षिक पारिवारिक वातावरणमा हुर्केका हकिङले सेन्ट अल्बान्सबाट विद्यालयीय शिक्षा पूरा गरेका थिए। उनी बाल्यकालदेखि नै जिज्ञासु र सृजनशील स्वभावका थिए।
उनमा बाल्यकालदेखि नै ब्रह्माण्डप्रतिको जिज्ञासा सलबलाएको थियो। उनले 17 वर्षको उमेरमा उच्च अध्ययनका लागि अक्सफोर्ड विश्वविद्यालयको युनिभर्सिटी कलेजमा भर्ना भएर भौतिक शास्त्र पढ्न थाले। स्नातक तहकै अध्ययनको क्रममा सामान्य हिन्डुलमा पनि आफ्नो नियन्त्रण नभएको महसुस गर्न थाले। विद्यावारिधीका लागि क्याम्ब्रिज विश्वविद्यालयमा भर्ना भए, तर उनलाई रोगले च्याप्दै लगेपछि आँखा तिर्मिराउने र आवाज पनि लटपटिन थालेपछि परीक्षण गराउँदा अमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस नामको स्नायु सम्बन्धी रोग लागेको पत्ता लाग्छ। चिकित्सकबाट उनको आयु 2 वर्ष मात्रै भएको थाहा पाएपछि उनी निराश हुनुका साथै मानसिक रूपमा पीडा हुन्छ उनलाई। त्यसै गरी रोग दिन प्रतिदिन बढ्दै जाँदा बिस्तारै अङ्गले काम गर्न छोड्दै जान्छन्। उनी लट्ठीको सहारा बिना हिँड्न नसक्ने हुन्छन्। यस्तो विषम परिस्थितिमा पनि दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिकै कारण रोगसँग सङ्घर्ष गर्दै उनले सन् 1966 मा क्याम्ब्रिजबाट विद्या वारिधि गर्न सफल हुन्छन्। त्यसपछि क्याम्ब्रिजमा विद्वत वृत्ति प्राप्त गरी अनुसन्धाताका रूपमा चाहिँ त्यसपछि क्याम्ब्रिजमा विद्वत वृत्ति प्राप्त गरी अनुसन्धाताका रूपमा काम गर्न थाले। सन् 1968 मा खगोल अध्ययन संस्थानको सदस्य भए। त्यस्तै सन् 1969 तिर हातखुट्टा चल्न छाडेपछि उनी व्हीलचेयर बिना कतै जान नसक्ने हुन्छन्। उनले व्हीलचेयरकै सहारामा आफ्नो विभागमा गई नियमित काम सम्पन्न गर्थे। अध्ययन अध्यापनको कामलाई निरन्तरता दिँदै एकपछि अर्को सफलता हात पारिरहे। सन् 1994 मा विश्वकै प्रतिभाशाली वैज्ञानिक सम्मिलित रोयल सोसाइटीको सभामा सामेल भए। सन् 1979 मा गणित विषयमा क्याम्ब्रिजकै ल्युकेसियन प्रोफेसर बन्न पुगे। शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएपछि शल्यक्रिया गरियो, तर उनको आवाज पुरै हरायो। यसपछि उनले आफूले गरिरहेको काम अगाडि बढाउन सकेनन् अनि धेरैजनाबाट टाढा रहनुपर्ने भयो। तथापि केही समयपछि उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटर निर्माण भयो र यसैका सहायताले आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने, प्रवचन र अन्तर्वार्ता दिने गर्न थाले। उनी शारीरिक रूपमा अशक्त भएर पनि आफू शक्तिहीन भएको कति पनि महसुस गरेन। आशा राख र व्यस्त बनलाई मूल मन्त्र बनाए। उनले शारीरिक अशक्ततालाई अनुसन्धान गर्ने उपयुक्त अवसरका रूपमा लिए। जीवनप्रति आशावादी बनी निरन्तर अनुसन्धान गरी भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। दर्जनभन्दा बढी पुस्तकहरू र कैयौं शोधपत्र तयार गरी प्रकाशन समेत गरेका छन्। ब्रह्माण्डको उत्पत्ति र संरचना, विकास र भविष्य सम्बन्धी गहिरो अध्ययन गरी मौलिक मान्यता प्रस्तुत गरेका छन्। यहाँ चाहिँ उनले प्रकाशन गरेका पुस्तक र शोधपत्रको प्रसङ्ग पनि यहाँ चाहिँ पुस्तकहरू त्यो चाहिँ उल्लेख गर्न सकिन्छ। तथापि चाहिँ अब त्यो धेरै हुने भएको हुनाले मैले यहाँ चाहिँ उल्लेख गरिनँ। त्यस्तै गरी यो चाहिँ पुरस्कारको सन्दर्भमा है उनले प्राप्त गरेका पुरस्कारको सन्दर्भमा पनि यसमा चाहिँ लेख्न सकिन्छ। सामान्यतः चाहिँ पुरस्कारहरूको प्रसङ्ग, उनले चाहिँ प्रकाशन गरेका पुस्तकहरू, अनि त्यसै गरी यो के भन्छ भने चलचित्रको प्रसङ्ग पनि यसमा चाहिँ उल्लेख गर्न सकिन्छ। अब वृत्त चित्रहरूको पनि प्रसङ्ग ल्याउन सकिन्छ, तथापि चाहिँ यो अलि धेरै नै हुन्छ। त्यसैले त्यो चाहिँ सामान्य सङ्केत गर्न सकिन्छ। मैले यहाँ सङ्केत मात्रै गरेँ, लेख्दा पनि राम्रै हुन्छ। यसरी हकिङले इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिकै आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरी दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका सामु शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने तथ्यलाई प्रमाणित गरी जीवनलाई सार्थक पार्न सफल भए। उनले शारीरिक रूपमा अशक्त व्यक्तिलाई काम गर्ने क्षमतामा अपाङ्गता हुनु मात्रै नराम्रो हो, शरीरमा होइन भन्दै शारीरिक अशक्ततालाई कहिले पनि दुर्भाग्य सम्झन नहुने सुझाव समेत दिएका छन्। उनले शारीरिक अशक्तताका बावजुद वैज्ञानिक जगतकै विशिष्ट प्रतिभाका रूपमा चिनाउन सफल भएका छन् आफूलाई। हकिङ भौतिक रूपमा सन् 2018 मार्च 14 मा 76 वर्षको उमेरमा यस संसारबाट अस्ताए पनि व्यक्तित्व र कृतित्वका आधारमा सदा अजर अमर बनेका छन् भनेर यसरी चाहिँ विवेचनात्मक उत्तर लेख्नु पर्ने हुन्छ। कम्तीमा यति लेख्नै पर्ने हुन्छ। अरू अब यसमा चाहिँ सकेदेखि अघि मैले भने सकेदेखि चाहिँ उनका चाहिँ यी के भन्छ भने पुस्तकहरू, शोधपत्रलाई सङ्केत गर्न सकिन्छ र पुरस्कारहरूलाई पनि, वृत्तचित्रहरूलाई पनि, विशेष गरी वृत्तचित्रहरू, यो चलचित्र वृत्तचित्रहरू उल्लेख गरे पनि राम्रो हुन्छ है, प्लस पोइन्ट हुन्छ। त्यो उल्लेख गर्न सक्यो भने, तर यति चाहिँ कम्तीमा लेख्नै पर्ने हुन्छ। अब भने लागौँ समीक्षात्मक प्रश्न। दोस्रोमा चाहिँ खमा के भनेको छ समीक्षात्मक उत्तर हेरौँ त।
हकिङले मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन गरेको योगदानको समीक्षा गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ उनले पुर्याएको योगदान को चर्चा गर्नुपर्ने हुन्छ। अब सामान्यतया सुरुवात त अगाडिको जस्तै हो, अगाडिको कको जस्तै हो, सुरुवात र अन्त्य लगभग उस्तै उस्तै हुन्छ। बीचमा चाहिँ प्रश्नको सोधाइ अनुसार नै लेख्नुपर्ने छ। यहाँ चाहिँ मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन गरेको योगदान, भौतिक शास्त्रमा उनले पुर्याएको योगदानको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हेरौँ, सामान्यतया चाहिँ मानव, यसको खास सोधाइ के छ भन्दा मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन गरेको योगदान भनेपछि हामीले यसैमा केन्द्रित हुनुपर्ने हुन्छ। उत्तर प्रश्न सोधाइ अनुसार चाहिँ उत्तर केन्द्रित हुनुपर्ने हुन्छ। जीवनी भनेर सुरुबाट सर्लक्कै लेख्ने चाहिँ होइन है। हेरौँ कसरी लेख्ने। अब यसको बारेमा चाहिँ शारीरिक रूपमा अशक्त भएर पनि जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान दिने वैज्ञानिक जगतका विशिष्ट प्रतिभा हकिङ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका त्रिवेणी हुन्। उनीहरूले त्रिशक्तिकै आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरी मानव हितका लागि केही गर्ने तीव्र चाहना, त्यसलाई साथ दिने प्रतिभा र निरन्तरको साधनाका कारण भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर सिङ्गो संसारलाई नै चकित बनाएका छन्। हकिङको जन्म मध्यमवर्गीय परिवारमा दोस्रो विश्वयुद्धको विभीषिकाबाट आक्रान्त परिस्थितिमा सन् 1942 जनवरी 8 का दिन आमा इसाबेल र बुबा फ्र्याङ्कको पहिलो सन्तानका रूपमा बेलायतमा भएको थियो भनेर यो सामान्यतया चाहिँ मैले अघि नै भने अघिल्लो प्रश्न र यो चाहिँ सामान्यतया चाहिँ सुरुवात एउटै हुन्छ। अब मूल प्रश्न, मूल उत्तर, अब प्रश्न अनुसारको मूल उत्तर चाहिँ फरक हुन्छ है। अब यसमा चाहिँ मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन गरेको योगदानको बारेमा अब हामी चर्चा गर्छौँ। हेरौँ, जिज्ञासु र सृजनशील स्वभावका हकिङलाई बाल्यकालदेखि नै ब्रह्माण्डप्रतिको जिज्ञासाले घचघचाइरहेको थियो। उनले गणित र भौतिक शास्त्रलाई आफ्नो अध्ययनको विषय बनाए। शारीरिक रूपमा अशक्त भएर पनि दृढ इच्छा शक्ति, प्रतिभा र साधनाका कारण विद्यावारिधि गरी अध्ययन अध्यापनको कार्यलाई निरन्तर तन्दै एकपछि अर्को सपना चुन्दै गए। दृढ इच्छा शक्तिकै कारण मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटरका सहायताले आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने एवं प्रवचन र अन्तर्वार्ता दिने गर्थे। शारीरिक रूपमा अशक्त भएर पनि आफूलाई शक्तिहीन महसुस गरेनन्। आशा राख व्यस्त बनलाई मूल मन्त्र बनाई शारीरिक अशक्ततालाई अवसरको रूपमा लिएर जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धानरत हकिङले शारीरिक अशक्तताकै समयमा पनि भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। उनले आफ्नो जीवनकालमा दर्जनभन्दा बढी पुस्तक र कयौं शोधपत्र तयार गरी प्रकाशन गरे। सन् 1988 मा उनले लेखेर प्रकाशित गरेको पुस्तक अ ब्रिफ हिस्ट्री अफ टाइम सर्वाधिक चर्चित पुस्तक हो। यो अ ब्रिफ हिस्ट्री अफ टाइमलाई चाहिँ इन्भर्टेड कमा सिंगल उद्धरण राख्ने, एकल उद्धरण राख्ने। यस पुस्तकमा उनले ब्रह्माण्डको उत्पत्ति, संरचना, विकास र भविष्य सम्बन्धी कठिन विषयलाई गहिरो अध्ययन गरी मौलिक मान्यता प्रस्तुत गरेका छन् भनेर लेख्ने। अब हामी मुख्य उत्तर चाहिँ सुरुवात गर्यौं। अब यसरी विस्तार गर्छौं। हेरौं, मुख्य उत्तरलाई यसरी विस्तार गर्छौं। ब्रह्माण्डको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दुबाट भएको र त्यसको अन्त्य पनि त्यस्तै बिन्दुमा हुने बताएका छन्। यस बिन्दुलाई हकिङले ब्ल्याक होल भनेका छन्। उनले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चिएर रहेका हुने र अझ खुम्चँदै जाँदाखेरि त्यसबाट विकिरण उत्सर्जन हुन्छ भन्ने पत्ता लगाए। ब्ल्याक होलमा महाविस्फोटन भएर उत्पन्न भएको ब्रह्माण्ड खुम्चँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार प्रस्तुत गरे। हकिङले प्रस्तुत गरेको यो विचार ऋग्वेदमा प्रस्तुत सृष्टि सम्बन्धी दृष्टिमा निकै समानता रहेको पाइन्छ। हकिङले ब्रह्माण्डका सबै वस्तु स्वतन्त्र नभएर एक अर्कासित सम्बन्ध हुने विचार व्यक्त गरेका छन्। उनले क्वान्टम सिद्धान्त र सापेक्षताको सिद्धान्तलाई एउटै सूत्रबाट व्याख्या गर्ने प्रयास गरेका छन्। हकिङले वार्म होलका माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा छोटो समयमा पुग्न सकिने बताएका छन्। उनका यी तथ्यले पछिका अनुसन्धानका लागि मार्ग निर्देशन गरिदिएका छन्। हकिङले पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई सचेत गराउँदै परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा रहेको उल्लेख गर्दै यसतर्फ समयमै सचेत हुन आग्रह गरेका छन्। यस्तै उनले मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुनुपर्ने बताउँदै कृत्रिम बुद्धिमत्तापूर्ण रोबोट मानिसको दिमागका उपज भए पनि स्मरण र विश्लेषणात्मक सामर्थ्य मानिसको भन्दा धेरै हुँदै गइरहेको भन्दै कृत्रिम बुद्धिमत्ताले मानिसलाई नभई मानिसले कृत्रिम बुद्धिमत्तालाई नियन्त्रण गर्नुपर्ने मान्यता बारम्बार दोहोऱ्याइरहन्थे। हकिङ एक प्रेरक वक्ता पनि थिए। यसरी उनले आफ्नो व्हीलचेयरमा जडित कम्प्युटरको सहयोगले समय समयमा दिएका प्रेरणादायी वक्तव्य अत्यन्तै जीवन उपयोगी छन् भनेर लेख्न सकिन्छ।
यसरी यसपछि हेरौँ अब निचोडमा है उत्तर लगभग आइसक्यो अब निचोडमा लेखौँ यसरी हकिङले इच्छा शक्ति ज्ञान शक्ति र क्रिया शक्तिका आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरी शारीरिक अशक्तताका बावजुद वैज्ञानिक जगतका विशिष्ट प्रतिभाका रूपमा चिराउन सफल भएका छन् निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन अतुलनीय योगदान दिएका छन् भनेर हामीले यसरी लेख्न सकिन्छ हकिङ भौतिक रूपमा सन् 2018 मार्च 14 मा 76 वर्षको उमेरमा यस संसारबाट अस्ताए पनि व्यक्तित्व र कृतित्वका कारण सदा अजर अमर बनेका छन् भनेर यसरी निचोड लेखेर अन्तिम अनुच्छेद टुङ्ग्याउने जन्मदेखि मृत्युसम्मको जन्म पनि हामीले सुरुवात गरी जन्मबाट सुरुवात गरियो मृत्यु लेखेर टुङ्ग्याइयो बीचमा चाहिँ प्रश्न अनुसार चाहिँ उत्तर लेख्ने विवेचनात्मक प्रश्नको उत्तर यति चाहिँ कम्तीमा लेख्नै पर्ने हुन्छ अब भने प्रश्न नम्बर 8 मा चाहिँ हेरौँ प्रश्न नम्बर 8 मा के छ दिएको अनुच्छेदपछि सोधिएका प्रश्नको उत्तर दिनुस् भनेको छ यो अनुच्छेद पढेर उत्तर लेख्न पर्ने हुन्छ परीक्षामा यो अनसिन प्यासेजबाट सिन र अनसिन प्यासेज हुन्छ यसमा चाहिँ अब यो जीवनीसँग सम्बन्धित नै छ है अब यो 8 नम्बरको अनसिन प्यासेज आउन सक्छ दृष्टांश पनि अदृष्टांश पनि दुवै हुन सक्छ भनेको छ त्यसैले यसलाई पनि हामीले महत्त्वपूर्ण नै मान्नु पर्ने हुन्छ है दृष्टांश अदृष्टांश दुवै हुन सक्छ पाठबाट पनि र पाठ बाहिरबाट पनि जसरी पनि आउन सक्छ यसलाई हेरौँ यसमा चाहिँ प्रश्न उत्तर के छ त दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्छ यसमा चाहिँ कमा आधुनिक भौतिक शास्त्रीहरूले ब्रह्माण्डको सृष्टि केबाट भएको बताएका छन् यसमा हेरौँ आधुनिक भौतिक शास्त्रीहरूले ब्रह्माण्डको सृष्टि सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दु वा ब्ल्याक होलबाट भएको बताएका छन् भनेर लेख्ने वेदमा सृष्टिको कारक केलाई मानिएको छ भनेको चाहिँ सामान्य छ यो त वेदमा सृष्टिको कारक ब्रह्मलाई मानिएको छ ब्रह्म र क्वान्टम पुञ्जबीच के समानता छ यसमा चाहिँ हेरौँ अलिक ख्याल गर्नुपर्छ वेदान्त दर्शनमा सृष्टि स्थिति र प्रलयको कारकका रूपमा ब्रह्मलाई लिएको छ भने भौतिक शास्त्रीहरूले पनि ब्ल्याक होलमा रहेका ऊर्जाशील क्वान्टम पुञ्जको विस्फोट हुँदा ब्रह्माण्ड बन्ने र संकुचन भएपछि पुनः क्वान्टम पुञ्जमा परिणत हुने बताएका हुनाले ब्रह्म र क्वान्टम पुञ्जबीच सृष्टि संरचना र प्रलय समानता रहेको छ भनेर लेख्ने अर्को घमा वेदान्त दर्शनमा सृष्टि स्थिति र प्रलयको एकीकृत व्याख्या गर्ने ग्रन्थलाई के नाम दिएको छ भनेको छ वेदान्त दर्शनमा सृष्टि स्थिति र प्रलयको एकीकृत व्याख्या गर्ने ग्रन्थलाई वैदिक ग्रन्थ नाम दिएको छ भनेर लेख्ने ल त भाइ बहिनीहरू आजलाई यति नै धन्यवाद